नमस्कार सबैजनालाई। क्लास 10 साइन्सको एउटा नयाँ च्याप्टरमा तपाईको स्वागत छ। यो च्याप्टर हो च्याप्टर 11 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। यसमा लगभग 5-6 वटा भिडियो बन्छ। कुन सबभन्दा पहिला आजको भिडियो इलेक्ट्रिक करेन्टको बारेमा हुनेछ, जसमा हामी एसी डीसी पढ्नेछौँ। त्यसपछि नेक्स्ट भिडियो म्याग्नेटिक इफेक्ट अफ करेन्ट, जसले के भन्छ कि करेन्टले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ, त्यसको बारेमा पढ्नेछौँ। त्यसपछि हामी म्याग्नेटिक फ्लक्स पढ्छौँ कि म्याग्नेटको युज गरेर हामी कसरी करेन्ट प्रोड्युस गर्न सक्छौँ, म्याग्नेटिजमको युज गरेर कसरी करेन्ट प्रोड्युस गर्न सक्छौँ त्यो पढ्नेछौँ। त्यसपछि हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढ्नेछौँ कि म्याग्नेटको युज गरेर करेन्ट जुन प्रोड्युस गरिरहेछु त्यसलाई कसरी युजमा ल्याउने भनेको मोटर बनाइन्छ, डाइनामो बनाइन्छ, एसी जेनेरेटर बनाइन्छ, त्यो सब कुराहरू। त्यसपछि फाइनली हामी ट्रान्सफर्मर पढ्नेछौँ, जसमा हामी के पढ्छौँ कि त्यो जुन इलेक्ट्रिसिटी म्याग्नेटिजम युज गरेर जुन इलेक्ट्रिसिटी बनाएका छौँ त्यो इलेक्ट्रिसिटीलाई घर घरसम्म कसरी पुगाउने, कसरी कुनै नर्मल डिभाइस छ त त्यसलाई चार्ज कसरी गर्ने, अलग अलग मतलब त्यो ठुलो करेन्टलाई सानो करेन्ट कसरी बनाउने, अब सानो करेन्टलाई ठुलो कसरी बनाउने, त्यो हो ट्रान्सफर्मर। ठिक छ, त यो पुरा च्याप्टरको समरी भयो। ट्रान्सफर्मर भनेको करेन्ट घटबड गर्दैन, त्यो भोल्टेज गर्छ, हामी पढ्छौँ त्यसको बारेमा। ठिक छ, त यो हो आजको भिडियोमा हामी मेनली इलेक्ट्रिक करेन्टको मेनली के त्यही आजको भिडियोको टपिक हो इलेक्ट्रिक करेन्ट। त सुरु गरौँ। म यो च्याप्टरको नाम मेटाइरहेको छु। भिडियो नम्बर 1 इलेक्ट्रिक करेन्ट। ठिक छ, बेसिक्सबाट सुरु गरौँ। यदि तपाईँले थाहा छ 9 क्लासमा पढ्नु भएको छ तपाईँले थाहा होला इलेक्ट्रिक करेन्ट के हो, तर पनि जसले थाहा छैन सिम्पल भाषामा बुझाइदिन्छु। यो मान्नुहोस् एउटा वायर भइहाल्यो। ठिक छ, वायरमा इलेक्ट्रोनहरू यसरी यताउता गरिरहन्छ, यो इलेक्ट्रोन यताउता ठक्कर खाइरहन्छ, यसरी टुप्पा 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 यसरी गरिरहन्छ। ठिक छ, आरामले। सो करेन्ट यताउता गइरहन्छ, तर अहिले यसमा करेन्ट फ्लो भइरहेको छैन। यिनीहरू यताउता गरिरहेछ तर फ्लो हुँदैन भनेको यही आफ्नै ठाउँमा यताउता गरिरहन्छ के, एकअर्कालाई क्यान्सल आउट गरिदिन्छ। तर मान्नुहोस् तपाईँ भोल्टेज यसमा लगाउनु भयो, भोल्टेज भनेको यहाँ मान्नुहोस् लो भोल्टेज लगाउनु भयो, लो भोल्टेज भनेको नेगेटिभ, लो भोल्टेज लगाउनु भयो, र यता हाई भोल्टेज लगाउनु भयो, हाई भोल्टेज भनेको पोजिटिभ, हाई भोल्टेज लगाउनु भयो। त यसले के गर्छ, जुन यिनीहरूको ऱ्यान्डम मोसन थियो अहिले पनि ऱ्यान्डम नै रहन्छ, तर बिस्तारै बिस्तारै फरवर्ड यिनीहरू बन्छ, नेगेटिभबाट पोजिटिभ तर्फ बन्छ, नेगेटिभले रिपेल गर्छ र यो पोजिटिभले एट्र्याक्ट गर्छ। त्यसै अहिले पनि ऱ्यान्डमली नै भाइब्रेट गरिरहेछ, तर बिस्तारै बिस्तारै यता मुभ गरिरहेको छ। सो फ्लो अफ चार्ज यता भइरहेछ, फ्लो अफ इलेक्ट्रोन चार्ज हो, नेगेटिभ चार्ज हो। सो फ्लो अफ इलेक्ट्रोन यता भइरहेको छ, र यही फ्लोलाई कति फास्ट भइरहेको छ, यही फ्लो कति फास्ट भइरहेको छ त्यही करेन्ट हो। सिम्पल, I = Q/T भन्नुभएछ नि, फ्लो अफ चार्ज पर युनिट टाइम, कि कति फास्ट यो फ्लो भइरहेको छ त्यही हो करेन्ट। यसको डेफिनेसन हेर्नुहोस्, द फ्लो अफ चार्ज per unit time is called current। डेफिनेसन सिंपल छ, चार्ज इक्वल टू करेन्ट इक्वल टू फ्लो अफ चार्ज कति, मान्नुहोस् यहाँ लगाइदिए, यहाँबाट 10 वटा इलेक्ट्रोन 1 सेकेन्डमा ट्राभल गरिरहेछ, त त्यसको चार्ज त्यही 10 को मल्टिपलमा हुन्छ। ठिक छ नि, अन्त 1 एम्पियरलाई मानिन्छ कि कति छ त्यो हिसाबले। ठिक छ, त यसरी फ्लो अफ चार्ज कति फास्ट फ्लो भइरहेको छ, यसरी स्पिड हुँदैन कति स्पिड छ, त्यस्तै यो चार्जको स्पिड हो सिम्पल भन्ने हो भने। ठिक छ, कति फास्ट फ्लो भइरहेको छ। I = Q/T, द फ्लो अफ चार्ज पर युनिट टाइम इज कल्ड करेन्ट। अब यसको युनिटको कुरा गर्ने हो भने SI युनिट यसको एम्पियर हो। ठिक छ, यसलाई सर्टकटमा ए मात्र लेखिन्छ,
ठीक है। एम्पियर 1 एम्पियर 2 एम्पियरको करेन्ट नै हामी डेली लाइफमा युज गर्छौँ। बढीभन्दा बढी 10-12 एम्पियरसम्म जान्छ, त्योभन्दा बढी जाँदैन। यो धेरै ठुलो एउटा युनिट हो। र अर्को कुरा यसको डाइरेक्सन, करेन्टको डाइरेक्सन पनि हुन्छ। करेन्टको डाइरेक्सन जहिले पनि पोजिटिभबाट नेगेटिभ तर्फ हुन्छ, ठिक छ नि। यहाँ हेर्नुस्, यहाँ त फ्लो अफ चार्ज, फ्लो अफ इलेक्ट्रोन त नेगेटिभबाट पोजिटिभ तर्फ भएको छ। त करेन्ट मैले भनिरहेको छु पोजिटिभबाट नेगेटिभ भनेको फ्लो यो डाइरेक्सन भएको छ, करेन्ट यो डाइरेक्सनमा हो। मतलब पहिला साइन्टिस्टहरू मान्थे कि पोजिटिभबाट नेगेटिभ तर्फ करेन्ट फ्लो गर्छ, चार्ज पनि फ्लो गर्छ नि। त्यसैले यो कारण भयो पहिलामा साइन्टिस्टहरू मान्थे कि पोजिटिभ चार्ज फ्लो हुन्छ। त्यसैले यो डाइरेक्सनमा तिनीहरू मानेर पुरा क्यालकुलेसन गरेका छन्। अब तपाईँ जब यो डाइरेक्सनमा करेन्टको डाइरेक्सन मान्नुहुन्छ, सबै क्यालकुलेसन त्यो हिसाबले चेन्ज गर्नुपर्ने हुन्छ र त्यो धेरै लेन्थी प्रोसेस हो। त्यसैले छाड्नुस्, तपाईँ पनि पुरानकै टेक्निक अपनाउनुहोस् कि पोजिटिभबाट नेगेटिभतर्फ डाइरेक्सन लिने के को करेन्टको। इलेक्ट्रिक करेन्ट वा करेन्ट दुवै सेम कुरा हो, ठिक छ। इलेक्ट्रिक करेन्ट वा करेन्ट, सिम्पल कुरा, ठिक छ। अब करेन्ट पढ्नुभयो त अब हामी भन्न सक्छौँ कि करेन्टको दुईटा टाइप हुन्छ, ठिक छ नि। एउटा एसी अल्टरनेटिभ करेन्ट, एउटा डीसी। मतलब पहिला डीसी डाइरेक्ट करेन्ट र एसी अल्टरनेटिभ करेन्ट। यसको नामले यसको मतलब बुझाइदिन्छ, हामी पढ्छौँ। सबभन्दा पहिला डीसी डाइरेक्ट करेन्ट, डाइरेक्ट करेन्ट सर्टकटमा यसलाई डीसी भन्छौँ। तर यसलाई डीसी करेन्ट नभन्ने, ठिक छ नि। डीसी को मतलबै हो डाइरेक्ट करेन्ट। त धेरैजनाले भाषामा के भन्छ डीसी करेन्ट। नो, डीसी करेन्ट रङ हो। डीसी करेन्ट भन्नु भनेको के डाइरेक्ट करेन्ट। त अफकोर्स त्यो रङ हो। त डीसीलाई डाइरेक्ट करेन्ट भन्छौँ हामी, डाइरेक्ट डीसी भन्ने यदि भन्नु छ भने। यसको नामले यसको मतलब भन्छ डाइरेक्ट करेन्ट। यो त्यस्तो करेन्ट हो जुन डाइरेक्ट हुन्छ, कन्फ्युजन गर्दैन हामीले, सबै डाइरेक्टै करेन्ट दिन्छ। एउटा सिम्पल इक्जाम्पल लिउँ। कहाँ लेखौँ, यहाँ लेखौँ। यो एउटा ब्याट्री भयो मान्नुहोस्। ब्याट्रीको माथि पोजिटिभ चार्ज, यो एउटा ब्याट्री भयो। ब्याट्रीको जुन टप छ त्यो टपमा हुन्छ बडी भोल्टेज यानि कि पोजिटिभ, र जुन तल हुन्छ त्यो नेगेटिभ हुन्छ भनेको लो भोल्टेज हुन्छ यहाँ, ठिक छ। मात्र पोजिटिभ र नेगेटिभ लेखिरहेको छु, यसरी पनि लेखे हुन्छ। यो नेगेटिभ र यो पोजिटिभ। अब के गरिदिनुस्, यहाँबाट पोजिटिभबाट एउटा तार निकाल्नुस्, नेगेटिभबाट एउटा तार निकाल्नुस्। यो दुवैले एउटा ठाउँमा ल्याउनुस् र एउटा बल्बसँग यसलाई कनेक्ट गरिदिनुस्, ठिक छ। यसरी बल्बले कनेक्ट गरिदिनु भयो तपाईँ। अब के हुन्छ, यो बल्ब बल्छ कि बल्दैन, पोजिटिभ नेगेटिभ बल्छ। के हुन्छ, करेन्ट फ्लो हुन्छ पोजिटिभबाट नेगेटिभ डाइरेक्सनमा यसरी। र यसैका साथ इलेक्ट्रोनहरू पनि भाइब्रेट गर्छ अनि यसमा घर्षण भएर लाइट निस्किन्छ, हो। बल्ब उज्यालो हुन्छ, हो कि हैन। त यसमा हामी हेर्नुहोस्, यसमा हामी डाइरेक्टली भन्न सक्छौँ करेन्टको डाइरेक्सन। यसमा हामी के भन्न सक्छौँ, करेन्ट डाइरेक्सन डाइरेक्टली भन्न सक्छौँ। करेन्ट डाइरेक्सन इक्वल टु पोजिटिभ टु नेगेटिभ। मतलब पार्टिकुलर डाइरेक्सन छ, यदि त्यही पल्टाइदिनु भयो तब यताबाट डाइरेक्सन भइहाल्यो, हो कि हैन। मतलब चेन्ज गर्दैन यसले कि आफ्नो डाइरेक्सन। पहिला यो डाइरेक्सनमा फ्लो भइरहेको छ भनेको अहिले यो डाइरेक्सनमा फ्लो भइरहेछ, यो जिन्दगीभरि यही डाइरेक्सनमा फ्लो हुन्छ, पोजिटिभबाट नेगेटिभ डाइरेक्सन भने। त्यस्तो केही तपाईँ गर्न सक्नुहुन्न जसले नेगेटिभबाट पोजिटिभतर्फ करेन्ट फ्लो होस्। जहिले पनि यही डाइरेक्सनमा फ्लो भइरहन्छ। यो ब्याट्रीबाट यदि फ्लो गराउनु भयो भने यो तारमा पनि, यो तारबाट यो तारतर्फ, यो तारबाट यो तारतर्फ, यो तारबाट यो तारतर्फ, यो तारबाट यो तारतर्फ, यस्तै करेन्ट हुन्छ।
यही डाइरेक्सनमा फ्लो गरिरहन्छ भनेको एउटा पार्टिकुलर डाइरेक्सन यसको हुन्छ। यदि यही सेटअप रह्यो भने ठीक छ, सेम यही सेटअप राख्नुभयो, सेम सेटअप यही सेम सेटअप राख्नुभयो त जिन्दगीभरि त्यही पार्टिकुलर डाइरेक्सनमा फ्लो भइरहन्छ। सेम सेटअप लाइफ टाइम। त त्यस्तो करेन्टलाई हामी डीसी करेन्ट भन्छौँ, जुन तपाईलाई थाहा होला कि यसैको मेनली यो बुझ्न सजिलो हुन्छ, त्यसैले यसैको इक्जाम्पल हामी दिन्छौँ। सो यो पहिला पनि हेर्नु भएको होला यस्तो इक्जाम्पलहरू। सो यसको डेफिनेसन यदि हामी लेख्छौँ भने डेफिनेसन के लेख्छौँ? द करेन्ट विच फ्लोस इन अ पर्टिकुलर डाइरेक्सन, द current वा इलेक्ट्रिक करेन्ट which flows in a particular direction is called what? Is called DC भनेको डाइरेक्ट करेन्ट। तो लेख्न मन गरिरहेछ मलाई। इज कल्ड डाइरेक्ट करेन्ट। सफा डाइरेक्टै करेन्ट जान्छ के, जसरी लगाउनु भयो यसरी डाइरेक्ट करेन्ट गयो। ठीक छ, कन्फ्युजन क्लियर छ? मतलब कन्फ्युजन हुनु परेन। सेम सेटअप राख्नुभयो त जिन्दगीभरि त्यही डाइरेक्सनमा करेन्ट फ्लो गर्छ, त्यस्तो करेन्टलाई हामी डाइरेक्ट करेन्ट भन्छौँ। नो प्रब्लम। अब यसमा हामीले के पढ्नु छ, एउटा ग्राफ, करेन्ट टाइमको ग्राफ थाहा छ नि, म्याथमा पढ्नुभएको होला ग्राफ के हो थाहा नहोला 10 सम्म कसरी आउनुभयो। करेन्टको सिम्बल हो आई, ग्राफको सिम्बल हो टी। त यस्तो एउटा ग्राफ बनाऊ। ठिक छ, यो हो वाई एक्सिसमा आई राखिरहेछु अनि यो एक्स एक्सिसमा टाइम राखिरहेछु। ठीक छ, टाइम 1 सेकेन्ड, 2 सेकेन्ड, यो सेकेन्डमा छ टाइम, 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, 6 सेकेन्ड। अनि यहाँ एम्पियर, करेन्ट एम्पियरमा राखिरहेछ। यो 1 एम्पियर करेन्ट एम्पियरमा, 1 एम्पियर, यो 2 एम्पियर, यो 3 एम्पियर, यो 4 एम्पियर। अब हामी यसलाई भर्नु छ, यो करेन्ट मतलब कति समय बितिरहेको छ, त करेन्ट घटबड भइरहेको छ कि छैन। ठीक छ नि, पार्टिकुलर डाइरेक्सनमा जान्छ अनि साथै सेम अमाउन्ट अफ करेन्ट हुन्छ। बिस्तारै बिस्तारै घट्न पनि सक्छ, मतलब यो ब्याट्रीको लाइफ घट्छ भने, तर ब्याट्री यदि मस्त तरिकाले छ त सेम अमाउन्ट अफ करेन्ट पनि हुन्छ, सेम अमाउन्ट अफ करेन्ट। ठीक छ, त दुईटा कुरा, एउटा डाइरेक्सन एउटा फिक्स छ। अनि यो करेन्ट मान्नु पहिला 4 एम्पियरको करेन्ट गयो, यो ब्याट्री मान्नु 4 एम्पियरको छ, त्यति खतरनाक ब्याट्री किन्नु भयो कि 4 एम्पियरको ब्याट्री छ। अनि जब यो जोड्नु हुन्छ नि, त जहिले पनि यो 4 एम्पियरको करेन्ट जान्छ यसमा, जहिले पनि, एज लङ एज यो ब्याट्रीको लाइफ बेसी कम भइरहेको छैन। ठीक है नि, नत्र यो बारम्बार यो 4 एम्पियरको जान्छ, कहिले 3.9 त कहिले 4.1, त्यस्तो होइन, 4 एम्पियर कन्स्टेन्ट रहन्छ। ठीक छ, ठ्याक्कै 4 एम्पियर, यो जोड्दैमा 4 एम्पियर अलमोस्ट पुगिहाल्छ। त धेरैजनालाई मतलब यसलाई ग्राफमा प्लट गर्छ त यस्तो गर्छ, एकचोटि आफै ट्राई गर्नुहोस्। धेरैजनाले यसरी प्लट गर्छ कि पहिला तपाईँ जोड्नु भयो त 0 यो टाइम हो, 0 टाइम भनेको जोड्नु भएको छैन, त जोड्नु भयो, यो यसरी तार जोड्नु भयो त के हुन्छ, जोड्नु हुन्छ त बिस्तारै बिस्तारै करेन्ट जान्छ। धेरैजनालाई लाग्छ त यस्तै बनाउँछ, बिस्तारै बिस्तारै जान्छ। अनि यो ब्याट्री कतिको छ, 4 एम्पियरको छ, त त्यसपछि 4 एम्पियर पुग्छ। अनि यही 4 एम्पियरमा लगातार यही 4 एम्पियर कन्स्टेन्ट रहिरहन्छ, किनभने यो यही ब्याट्री हो। तर त्यस्तो होइन हो, सही कुरा भन्नुभयो कि डाइरेक्टै जोड्दै बित्तिकै डाइरेक्ट 4 एम्पियर पुग्नु गाह्रो छ, तर पनि यस्तै हुन्छ। न्यानो सेकेन्डमा तपाईँ फिल पनि गर्न सक्नुहुन्न, तपाईँले म्याक्सिमम मतलब त्यो माइन्युट डिभाइसहरू जुन छ नि त्यो पनि फिल गर्न सक्दैन, यति न फास्ट यो जान्छ के। सो यो बेसिकली जुन लाइन छ नि, यति 2 सेकेन्ड लाग्दैन, यसले न्यानो सेकेन्डमा लाग्छ। यो सेकेन्डको नि लाख टुक्रा गर्नुभयो, लाख त कमै भनिदिए, करोड, 10 करोड, 20 करोड, 100 करोड टुक्रा गर्नुभयो नि, त्यति टाइम लाग्छ। सो बेसिकली यो लाइन एक्जिस्टै गर्दैन, किनभने धेरै कमै टाइममा इजिली पार गर्न सक्छ, अलमोस्ट टसेको हुन्छ। सो बेसिकली हामी यो बनाउँदैनौँ,
सीधा लाइनमा 4 एम्पियरको छ, 4 एम्पियर, त्यही 4 एम्पियर कन्स्टेन्ट रहिरहन्छ, किनभने जसरी जोड्छु त्यसै फट्टा डाइरेक्टै आउँछ, जतिको ब्याट्री छ त्यति। सिम्पल। त्यसमा मान्नु अरू ब्याट्री लिनुभयो, यो 4 एम्पियरको ब्याट्री छ त यति, फेरि 2 एम्पियरको ब्याट्री लिनुभयो त यहाँ आउँछ, यसरी आउँछ, ठीक है। यो ब्याट्री 4 एम्पियर ब्याट्री भइहाल्यो, यो 2 एम्पियर ब्याट्री भइहाल्यो। यसले के भन्न चाहेछ कि तपाईँ जोड्नुभयो त जोड्ने बित्तिकै 2 एम्पियर ब्याट्री आयो, त्यसपछि समय बितिरहेछ, 1 सेकेन्ड भयो, 2 सेकेन्ड भयो, 3 सेकेन्ड भयो, अहिले पनि 2 एम्पियर छ, 4 सेकेन्ड भयो, अहिले पनि 2, 5 सेकेन्ड अहिले पनि 2 एम्पियर, 6 सेकेन्ड अहिले पनि 2 एम्पियर, 1 घन्टा अहिले पनि 2 एम्पियर, 2 घन्टा अहिले पनि 2 एम्पियर करेन्ट गइरहेछ। यसमा कुनै चेन्ज भइरहेको छैन, डाइरेक्सन पनि चेन्ज भइरहेको छैन, डाइरेक्सन पनि सेम छ र साथै अमाउन्ट पनि सेमै छ। नाइस, बुझ्नुभयो? अब यो बुझिहाल्नुभयो, यो बुझिहाल्नुभयो त हामी नेक्स्ट अल्टरनेटिभ करेन्टमा पढ्न सक्छौँ। अल्टरनेटिङ, खाना बढी खाइदिएछु, अल्टरनेटिङ करेन्ट एसी, ठीक छ। फेरि यसलाई पनि एसी मात्र भन्ने, एसी करेन्ट नलेख्ने नभन्ने, ठीक छ। अल्टरनेटिङ करेन्ट नामैले क्लियर छ, अल्टरनेट गर्छ, कहिलेकाहीँ यता कहिलेकाहीँ यता कहिलेकाहीँ यता, ठीक छ। त्यो हो अल्टरनेटिङ करेन्ट। यसलाई मैले 9 मा धेरै डिटेलमा बुझाएको छु, तर पनि सिम्पलमा अहिले बुझौँ हामी। अल्टरनेटिभ करेन्ट, यसलाई बुझ्न फेरि त्यस्तै इक्जाम्पल लिउँ, ठिक छ। तर अहिले ब्याट्री नजरौँ, किनभने ब्याट्रीले डिसी करेन्ट प्रड्युस गर्छ। त्यो इक्जाम्पलमा लेख्ने होला कि कुन कुन एप्लायन्सले डिसी करेन्टलाई युज गर्छ। जस्तै ब्याट्री भइहाल्यो, त्यसले डिसी करेन्ट दिन्छ। त्यसपछि सेल भइहाल्यो, सेल भनेको त्यो ब्याट्री नै हो। त्यस्तै अरू कुन कुरा छ, सोलर प्यानल छ, ठिक छ। त्यसमा इक्जाम्पलमा लेख्नु होला ब्याट्री, सेल, सोलर प्यानल, सोलर प्यानललाई फोटो सेल पनि भन्छौँ, ठिक छ नि, फोटो सेल। त्यो लेख्नु न, त्यो इक्जाम्पलमा लेख्नुहोस् त डिसीको, ठिक छ। त अब हामी त्यो कुरा युज गर्दैनौँ जुन कुरा डिसी करेन्ट प्रड्युस गर्छ। अब हामी एसी करेन्ट प्रड्युस गर्ने सिस्टम युज गर्छौँ। एसी करेन्ट प्रड्युस गर्नको लागि यसरी वायर लिनुहोस्, यसरी बल्बले जडान गरिदिनुहोस्, यो बल्ब भइहाल्यो, ठिक छ। यो वायर भइहाल्यो। अब एसी करेन्ट प्रड्युस गर्नका लागि एउटा टेक्निक हुन्छ म्याग्नेटको युज गरेर, ठिक छ। अहिले कसरी प्रड्युस हुन्छ कसरी हुँदैन त्यसको बारेमा बुझ्नु छैन, मात्र यो ध्यानमा राख्नुहोस् कि जब म्याग्नेटलाई तपाईँ घुमाउनुहुन्छ नि त त्यसले वायरमा करेन्ट प्रड्युस हुन्छ। अहिलेका लागि यति नै मान्नुहोस्। अब यो म्याग्नेटलाई म यसरी घुमाइरहेको छु, ठिक छ नि, यसरी, ठिक छ। यो नर्थ छ, यो साउथ छ, यसरी, यो मतलब यो नर्थ छ, यो साउथ छ, त यसरी घुमाइरहेको छु, यसरी, ठिक छ। सो अब के हुन्छ, यो नर्थ छ यहाँ, तपाईँ जब नर्थमा यसरी घुमाउनुहुन्छ, पहिले नर्थ छ त कुनै करेन्ट यसमा गइरहेको छैन, अहिले बैट्री कुनै बल्ब। जसरी यो फास्ट मुभ फटाफट मुभ गर्नुहुन्छ, यसरी फटाफट मुभ गर्नुहुन्छ, ठिक छ। म स्लो मोसनमा हेराइरहेको छु। जसरी यसरी मुभ गर्नुहुन्छ यसरी, त्यसमा करेन्ट प्रड्युस हुन सुरु गर्छ। यहाँ पोजिटिभ बन्छ, ठिक छ नि, असलमा पोजिटिभ बन्दैन, ठिक छ नि। एसी करेन्टमा पोजिटिभ नेगेटिभ नामको कुनै कुरा हुँदैन। लो भोल्टेज हाई भोल्टेज टाइपको हुन्छ, तर पनि बुझ्नको लागि यहाँ पोजिटिभ टाइप भनिहाल्छ, पोजिटिभ टाइप। यसरी गर्नुभयो त करेन्ट टाइप डाइरेक्ट भनिदियो, डाइरेक्ट करेन्ट प्रड्युस हुन्छ यो डाइरेक्सनमा। यसरी गर्नुभयो त करेन्ट प्रड्युस हुन्छ। त्यसपछि यो करेन्ट यसरी फ्लो हुन्छ, ठिक छ। यसरी जसरी गइरहेको छ करेन्ट प्रड्युस भइरहेको छ र यो फ्लो भइरहेको छ। यसरी फ्लो भयो, यसमा फ्लो भयो, बल्ब बल्यो, ठिक छ। यसरी फ्लो भइरहेको छ, यहाँ स्लो मोसनमा यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ बन्द भइहाल्छ करेन्ट, ठिक छ नि। यहाँ पुरा जब 90 डिग्रीमा जान्छ त बन्द भइहाल्छ करेन्ट यो, ठिक छ।
त बल्ब के निप्छ होइन, जसरी बन्द हुन्छ नि त्यसरी यो डाइरेक्सनमा घुम्छ भनेको अब साउथ, यो जुन साउथ छ त्यो यता आउन सुरु हुन्छ। त्यसो कारणले के हुन्छ, अब जुन यसमा करेन्ट प्रोड्युस हुन्छ त्यो त्यसको डाइरेक्सन जुन छ नि चेन्ज भइहाल्छ कम्प्लिटली। पहिले यसरी थियो त यो डाइरेक्सनमा करेन्ट फ्लो भइरहेछ, अब घुम्दै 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 यसरी आइरहेछ, सो अब यो डाइरेक्सनमा करेन्ट फ्लो हुन सुरु हुन्छ। सो के यसले बल्ब बल्छ हो बलिरहन्छ। फेरि यहाँ आयो, कहाँ आएको छ, यहाँ आएको छ, फेरि यसरी गइरहेछ, फेरि के हुन्छ, फेरि यो डाइरेक्सनमा फ्लो हुन सुरु हुन्छ, अनि यो गायब भइहाल्छ। ठिक छ नि, बुझ्नु भयो नि के भइरहेको छ। बारम्बार पहिला यसरी गएर छ, यसरी आराम फ्लो भइरहेछ, केही मिली सेकेन्डको लागि यसरी भइरहेछ, मिली सेकेन्ड। ठिक छ नि, म यो सेकेन्डमा हेरेको छु त मिली सेकेन्डमा, फेरि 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 यस्तो भइरहेछ कि टुई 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 खेलिरहेछ। त्यस्तो करेन्टलाई हामी एसी करेन्ट भन्छौँ। ठिक छ नि, यो आधा अधुरा भइरहेको छैन, पुरा पुरा हुन्छ एकैचोटि, यसरी फेरि यसरी, यसरी फेरि यसरी। ठिक छ, पुराको पुरा वायरमा हुन्छ यस्तो, आधा अधुरा हुँदैन कि यस्तो यति आधा यति यो डाइरेक्सनमा गइरहेछ अनि यति यो डाइरेक्सनमा गइरहेछ, त्यस्तो हुँदैन, पुरा पुरा एउटै डाइरेक्सनमा जान्छ। ठिक छ, सो यसको डेफिनेसन लेख्नुहुन्छ भने के भएछ यहाँ, करेन्ट इज अल्टरनेटिङ। अल्टरनेटिङ छ कि छैन, यो डाइरेक्सन अल्टरनेटिङ रहेछ, अल्टरनेट। डेफिनेसन यसको, द करेन्ट इन विच, अनि साथै जब यो तपाईँ बढाउनुहुन्छ नि, जति फास्ट मुभ यति यो के भन्ने म्याग्नेटले जति फास्ट घुमाउनुहुन्छ नि त्यति नै बढी करेन्ट प्रोड्युस हुन्छ कि। सो तपाईँको म्याग्निट्युड पनि अल्टरनेटिङ डाइरेक्सनको कुरा गरिलियो, अनि साथै तपाईँको म्याग्निट्युड पनि चेन्ज हुन सक्छ। यदि मान्नुहोस् म्याग्निट्युड अफ करेन्ट भनेको करेन्टको भ्यालु, मान्नुहोस् पहिला 1 एम्पियर थियो, पहिले यति फास्ट घुमाउनु भयो त 1 एम्पियर थियो, अब यति फास्ट घुमाउनु भएछ त 2 एम्पियर हुन सक्छ। ठिक छ नि, त्यो म्याग्निट्युड अफ करेन्ट पनि चेन्ज हुन सक्छ, हुन्छ। अनि साथै एङ्गलले पनि डिफेन्ड गर्छ, यति एङ्गलमा छ त कम प्रोड्युस हुन्छ, जति मतलब कम एङ्गल छ त बढी प्रोड्युस हुन्छ, जति बढाउनु भयो त्यति कम हुँदै जान्छ। त्यो हिसाबले के यहाँ त्यो हिसाबले सरी ठिक है, डाइरेक्ट मतलब कति फास्ट मुभ गर्नुभएछ त्यो हिसाबले म्याग्निट्युड अफ करेन्ट प्रोड्युस हुन्छ। अनि यो डाइरेक्सन अफ करेन्ट नर्थबाट साउथ जान्छ, साउथबाट नर्थ जान्छ, त डाइरेक्सन पनि चेन्ज भइरहन्छ। त्यसको डेफिनेसन लेख्नुहुन्छ भने द करेन्ट इन विच द म्याग्निट्युड भनेको करेन्टको भ्यालु, म्याग्निट्युड एन्ड पोलारिटी भनेको पोजिटिभ नेगेटिभ भनेको पहिला यहाँ पोजिटिभ यहाँ नेगेटिभ, त्यसपछि यहाँ नेगेटिभ यहाँ पोजिटिभ, भनेको यसमा नेगेटिभ पोजिटिभ हुँदैन, तर बुझ्नुपर्ने हो भने कि पहिला यसरी पोजिटिभबाट नेगेटिभ तर्फ गइरहेको थियो, त्यसपछि फेरि यो चेन्ज भयो र अब यो डाइरेक्सनमा गइरहेको छ, पोजिटिभबाट नेगेटिभ डाइरेक्सनमा। सो बेसिकली पोलारिटी चेन्ज, म्याग्निट्युड एन्ड पोलारिटी, द करेन्ट इन विच द म्याग्निट्युड एन्ड पोलारिटी change continuously is called at a fixed interval, time मा fixed interval is called alternating current। टाइम मा उल्टा पुल्टा भइरहन्छ,
एउटा मतलब पोलारिटी चेन्ज हुनाको कारणले टाइममा उल्टा पुल्टा भइरहन्छ। तपाईँ म्याग्निट्युड पनि चेन्ज गर्न सक्नुहुन्छ यसको, सिम्पल कुरा। अब यसको पनि ग्राफ, करेन्ट टाइम ग्राफ, ठिक छ। करेन्टलाई सिम्बलाइज गर्छौ आईले, टाइमलाई सिम्बलाइज गर्छौ टीले। यो भयो वाई एक्सिसमा आई, एम्पियरमा यसको भ्यालु राख्ने, यो भइहाल्यो। अलिकति माथि बनाऊ यसलाई, यो भइहाल्यो। अलिकति ठुलो बनाऊ, यो भइहाल्यो टाइम जुन सेकेन्डमा होइन, सेकेन्डमा राखौ, तर यो जुन अल्टरनेटिभ गरेर चाहिँ त्यो मिली सेकेन्डमा अलमोस्ट हुन्छ। त पोइन्टमा लेखिदिन्छौँ हामी, ठिक छ। पोइन्टमा लेखिरहेको छु 0.01, 0.02, 0.03, 0.04, 0.05 सेकेन्ड, 0.06 सेकेन्ड, 0.07 सेकेन्ड, 0.08 सेकेन्ड, त्यो हिसाबले। अनि यहाँ 1 एम्पियर, 2 एम्पियर, त्यो हिसाबले। अहिले हामी मानौँ 2 एम्पियरको एसी करेन्ट प्रड्युस भइरहेको छ, ठिक छ। यहाँ नेगेटिभमा पनि आई हो, यो पनि, तर नेगेटिभमा -1 एम्पियर, -2 एम्पियर। माइनसको कुनै मतलब भएन, ठिक छैन। माइनस भन्नुको मतलब सिम्पली भन्नु हो भने यो डाइरेक्सनमा फ्लो भइरहेछ त मानिलिनुहोस् पोजिटिभ करेन्ट भइहाल्यो। अनि फेरि यो डाइरेक्सनको, अब यो डाइरेक्सनको उल्टो भइरहेको छ यो डाइरेक्सनमा, त त्यसलाई नेगेटिभ मानिलिने हामी, ठिक छ नि। पोजिटिभ नेगेटिभ भ्यालु होइन, त्यो मात्र डाइरेक्सन हो, अपोजिट डाइरेक्सन, ठिक छ। पोजिटिभ नेगेटिभ जुन छ त्यो म्याग्निट्युड होइन, यहाँ ध्यान राख्नु होला। पोजिटिभ नेगेटिभ जस्ट डाइरेक्सन हो। जुन हामी मानिरहेको थियो यो डाइरेक्सनमा फ्लो भइरहेको छ त्यसको अपोजिट गइहाल्छ, त त्यो नेगेटिभ हामी भनिदिन्छौँ, सिम्पल। अब हेर्नुहोस् के हुन्छ। सबभन्दा पहिला 0 हुन्छ, 0 टाइममा अहिले केही गरिरहेको छैन, 0 टाइममा करेन्ट 0 हुन्छ। बिस्तारै बिस्तारै यसरी जब तपाईँ उठाउनुहुन्छ यसरी गर्नुहुन्छ, त यो करेन्ट यसमा पुग्नमा अलिकति बिस्तारै बिस्तारै करेन्ट आफ्नो म्याक्स भ्यालुमा पुग्नमा टाइम लाग्छ अलिकति। जस्तै डिसी करेन्टमा फटाक त्यस्तो हुँदैन, अलिकति टाइम लाग्छ, ठिक छ। यस्तै बिस्तारै बिस्तारै हुँदै हुँदै यस्तो 2 एम्पियर, यसको मानिनुहोस् म्याक्सिमम भ्यालु जुन यो म्याग्नेट छ त्यसले म्याक्सिमम भ्यालु 2 एम्पियर पुगाउन सक्छ। 2 एम्पियर पुगाउनमा अलिकति टाइम लिन्छ यसले, ठिक छ। यसले अलिकति टाइम लियो। 0.1, 0.2, 0.5, 0.8, 0.1 एम्पियर, ठिक है, 1 एम्पियर। त्यसपछि 1 एम्पियरबाट घट्छ। यस्तो 0 हुँदैन साथी, यस्तो 0 हुन्छ। मैले यस्तो 0 भनिदिएँ नि, यस्तो 0 हुँदैन। 0 एम्पियर, बिस्तारै बिस्तारै 1, 0.5, 1 एम्पियर, 1.5 एम्पियर एन्ड 2 एम्पियर, ठिक छ। यसरी नर्थ थियो, यसरी 2 एम्पियर, यहाँ 2 एम्पियर, यहाँ म्याक्सिमम हुन्छ, ठिक छ। पोजिटिभमा म्याक्सिमम हुन्छ, त यहाँ 2 एम्पियर भइहाल्यो, ठिक छ। अब के हुन्छ, बिस्तारै बिस्तारै साउथ यस्तो घुम्छ, त बिस्तारै बिस्तारै यो घट्न सुरु हुन्छ। बिस्तारै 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 यसरी घट्न सुरु हुन्छ, र बिस्तारै बिस्तारै 0 हुन्छ। यसरी यसरी हुँदै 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 यसरी फेरि 0 हुन्छ। 0.2 सेकेन्डमा 0 भयो। फेरि यसरी घुम्छ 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 घुम्छ, तब के हुन्छ, अपोजिट। पहिला यो डाइरेक्सनमा करेन्ट 2 एम्पियर बगिरहेको थियो, अब यो डाइरेक्सनमा, यो साउथ यो हो, त साउथमा के हुन्छ, यो डाइरेक्सनमा करेन्ट प्रड्युस हुन्छ। यसरी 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 घुम्दै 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 पहिला 0.1, 0.5, त्यसपछि 1, 2 एम्पियर यहाँ आयो, त 2 एम्पियर यो डाइरेक्सनमा, भनेको नेगेटिभ डाइरेक्सनमा छ। सो बेसिकली यो डाइरेक्सनमा 2 एम्पियर यहाँ पुग्यो। फेरि 2 एम्पियर, अब यसरी फेरि गर्नुहुन्छ कि फेरि गर्नुहुन्छ, अहिले पनि यही डाइरेक्सनमा गइरहेको छ, तर अब बिस्तारै बिस्तारै 2 एम्पियरबाट घट्दै घट्दै बढ्दै बढ्दै, ठिक छ। -2 बाट बिस्तारै बिस्तारै पोजिटिभमा जान्छ, पोजिटिभमा हुँदै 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 यहाँ 0 हुन्छ। फेरि यहाँ 0.04 मा 0। अब यही कुरा बार बार रिपिट हुन्छ, ठिक छ। यही कुरा बार बार रिपिट हुन्छ, ठिक
ठीक छ बुझ्नुभयो अल्टरनेटिङ करेन्ट कसरी बिस्तारै बिस्तारै अपन हाईएस्ट पोइन्टमा जान्छ फेरि लोएस्ट पोइन्टमा जान्छ फेरि हाईएस्ट पोइन्टमा जान्छ तर उल्टो डाइरेक्सनमा फेरि लोएस्ट पोइन्टमा जान्छ फेरि हाईएस्ट पोइन्टमा जान्छ तर सिधा डाइरेक्सनमा फेरि लोएस्ट पोइन्ट जान्छ फेरि हाईएस्ट पोइन्ट जान्छ तर उल्टा डाइरेक्सनमा फेरि सही डाइरेक्सनमा जान्छ यसलाई अल्टरनेटिङ करेन्ट भन्छ जुन ग्राफले थाहा चलिहाल्छ कि अल्टरनेट गरिरहेको छ अनि यो नर्मल वेभ जस्तो हेरिन्छ त्यसमा फ्रिक्वेन्सी मतलब जुन पनि कुरा रिपिटिङ हुन्छ नि हेर्नुस् यहाँदेखि लिएर यहाँसम्म एउटा साइकल कम्प्लिट हुन्छ यो नर्थ फेरि नर्थ ठीक छ पहिला नर्थबाट सुरु गरेको थियो त्यसपछि यसरी भयो यसरी भयो यसरी गरेर साउथ आयो फेरि घुमाउँदै गयो नर्थ भनेको 360 भनेको एउटा साइकल कम्प्लिट गर्न यो पार्ट भइहाल्यो वन साइकल अनि यही साइकल बार रिपिट हुन्छ बार रिपिट हुन्छ र जुन पनि कुरा रिपिट हुन्छ त्यसलाई हामी फ्रिक्वेन्सी भनिदिन्छौँ कि कति फास्ट रिपिट भइरहेको छ त्यो सेम साइकल त्यसलाई हामी फ्रिक्वेन्सी भन्छौँ ठीक छ फ्रिक्वेन्सी इक्वल टु साइकल्स कति साइकल्स भइरहेको छ यो कतिवटा साइकल छ नम्बर अफ साइकल्स पर युनिट टाइम कति टाइममा कति छिटो साइकल यसमा कतिवटा साइकल छ दुईटा साइकल छ कति टाइममा 0.08 2 भागा 0.08 गर्नुस् कति हुन्छ 200/8 इक्वल टु 125 ठीक छ 25 हर्जको छ फ्रिक्वेन्सीलाई हर्जमा नापिन्छ ठीक छ युनिट हर्ज सो 25 हर्जको यो अल्टरनेटिभ करेन्ट छ भन्न सक्नुहुन्छ हाम्रो नेपालमा जुन विद्युत प्राधिकरण छ भनेको नेपाल इलेक्ट्रिसिटी अथोरिटी त्यो रे एनईए भन्छौँ हामी नेपालमा जुन एनईए छ त्यसले यहाँ हेरिरहेछ यहाँ नहेरेको होला म यहाँ लेखिदिन्छु नेपालमा जुन एनईए छ नेपाल इलेक्ट्रिसिटी अथोरिटी त्यसले हाम्रो नेपालले 50 हर्जको अल्टरनेटिभ करेन्ट दिन्छ उत्पादन गरेर हामीले दिन्छ र 220 देखि 240 भोल्टको बिजुली दिन्छ अब यसलाई कम बेसी गर्न सक्छौँ हामी ट्रान्सफर्मरको युज गरेर तर यति हामीलाई विद्युत प्राधिकरणले दिन्छ 50 हर्जको एसी करेन्ट र 220 240 भोल्ट लगभगको यो करेन्ट मतलब कति भोल्टेज जति भोल्टेज त्यति फास्ट टाइपको ठीक छ यो भयो तपाईको अल्टरनेटिङ करेन्ट ओके अब नेक्स्ट कुरा हामी यो पढ्नेछौँ जुन यो अल्टरनेटिङ करेन्ट छ त्यो अलिकति खतरनाक हुन्छ एप्लायन्सका लागि कुनै पनि इलेक्ट्रिक एप्लायन्स छ त्यसको लागि खतरनाक हुन्छ त्यो खतरनाकबाट कसरी बच्ने मतलब कुन कुरा बनाएको हुन्छ सो बेसिकली खतरनाक होस् वा जे पनि होस् त्यो हिसाबले हामी डिजाइनै गरिदिन्छौँ इलेक्ट्रिक अप्लायन्सलाई के मतलब सबै कुरा हामी युज गर्न सक्दैनौँ कुनै डिभाइस हुन्छ नि कुनै इलेक्ट्रिकल डिभाइस हुन्छ जसमा मात्र डीसी नै करेन्ट तपाईले दिनुपर्छ र कुनै इलेक्ट्रिकल डिभाइस हुन्छ जसमा मात्र एसी तपाईलाई चाहिन्छ दिनुपर्छ नत्र त्यो कामै गर्दैन डीसीबाट कुनै यस्तो इलेक्ट्रिकल डिभाइस हुन्छ जसमा एसी दिनुस् या डीसी दिनुस् त्यो मजा त्यसलाई केही फरक पर्दैन सुरु गरौँ पहिला डीसीबाट यहाँ टपिक लेखिदिन्छु इलेक्ट्रिक current in electric devices types of current types in electric devices तो लिख दो क्या लिख दो ठीक है current types in electric devices वा appliance what राम्रो लागिरहेको छ ठीक छ करेन्ट टाइम्स इन इलेक्ट्रिकल अप्लायन्स सबभन्दा पहिला डीसी को कुरा गरौँ डीसी कुन अप्लायन्समा युज गर्छौँ डीसी जुन छ नि त्यो अलिकति धेरै प्यारो करेन्ट हुन्छ के त्यो धेरै माइन्युट तरिकाले तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ त्यो यताउता बडी हेडडुल गर्दैन नि त्यसलाई आरामले कन्ट्रोल गरेर तपाईँ डिभाइसलाई त्यो इलेक्ट्रिक अप्लायन्स जुन छ त्यसलाई सेफ राख्न सक्नुहुन्छ हामीले कुन कुरा सेफ राख्नुपर्छ धेरै ध्यानले मोबाइल कंप्यूटर वा त्यो ल्यापटप कंप्यूटर ल्यापटप र त्यस्तो धेरै नाजुक
यो के हो धेरै कमजोर डिभाइसेसहरू हो र त्यसलाई हामी डिसी दिन्छौँ। डिसी करेन्ट यिनीहरूको लागि बेस्ट हुन्छ। ठिक छ। ब्याट्री जुन छ मोबाइल ल्यापटपमा ब्याट्री हुन्छ जसले त्यो काम गर्छ डिसीको। त्यसपछि एसी, केही डिभाइसहरू हुन्छ जसमा मात्र एसी करेन्ट तपाईँले दिनुपर्छ, मतलब कामै गर्दैन। डिसीको यसमा एसी दिनुभयो त यो खराब भइहाल्छ, ध्यान राख्नु होला। डाइरेक्टली एसी तपाईँ दिनुहुन्छ त खराब भइहाल्छ। त्यसको लागि एउटा टेक्निक हुन्छ। एसी करेन्ट पनि यिनीहरूले दिन सक्नुहुन्छ, तर एउटा टेक्निक हुन्छ डाइरेक्टली दिन सक्नुहुन्न। एसी करेन्ट अब कुन कुन डिभाइसेस छ जसमा एसी करेन्ट हामी दिन सक्छौँ? सो त्यो डिभाइसेसहरू छ के जस्तै फ्यान भएर पङ्खा, त्यसमा बिना एसी करेन्टको त्यो पङ्खा चल्दैन, किनभने एसी करेन्ट अल्टरनेटिङ हुन्छ नि, अनि त्यही अल्टरनेटिङको युज गरेर त्यसको पङ्खाको मोटर घुमाइन्छ, जसको कारणले त्यो पङ्खा चल्छ। एसी पक्का चाहियो यसलाई। त्यसपछि त्यो फ्रिज भइहाल्यो। अरू के छ? के भन्छ अरे, यो फ्रिज हो, अनि यो फ्यान, मोटर, फ्रिज, त्यस्तै मोटर घुमाउनेवाला चिज। त्यसपछि फ्रिज, यो सब कुराहरू एसी चाहिन्छ यिनीहरूलाई। ठिक छ। जुन पनि मोटरवाला सामान हुन्छ, घुम्नेवाला सामान, त्यसमा एसी चाहिन्छ। फ्रिज घुम्नेवाला सामान होइन, तर पनि यसमा एसी चाहिन्छ। त्यसपछि कुनै कुनै डिभाइस हुन्छ जसमा एसी र डिसी र एसी दिनुहोस्, कुनै पनि दिनुहोस्, काम चल्छ यसको। जस्तै बल्ब, ब्याट्रीबाट पनि बाल्न सक्नुहुन्छ। घरमा जुन विद्युत आएको हुन्छ एसी, त्यसबाट पनि बाल्न सक्नुहुन्छ। त्यस्तै अरू क्या गयो रे, हिटर एसी डिसी दुवैबाट काम चल्छ, तर ब्याट्रीबाट यसलाई नदिनु होला। हिटर अलिकति बढी नै ब्याट्री खान्छ, बलियो ब्याट्री किन्नुपर्छ। त्यही यो भयो तपाईँको डिभाइसेसहरू। अब यो एसीबाट नि तपाईँ मतलब मोबाइल ल्यापटप जुन छ हाम्रो घरमा एसी करेन्ट आउँछ, ठिक छ नि, जुन विद्युत प्राधिकरण छ एनईए, त्यो एसी करेन्ट पठाउँछ 50 हर्ट्ज 240 भोल्टको। त हामी आफ्नो मोबाइल ल्यापटपले कसरी चार्ज गर्न सक्छौँ? सिम्पल, मोबाइल ल्यापटपको जुन ब्याट्री छ त्यो कसरी चार्ज गर्छौँ? मतलब डिसी करेन्ट ब्याट्रीमा आउँछ, तर ब्याट्रीको डिसी करेन्ट बिस्तारै सकिन्छ, त त्यसपछि फेरि त्यसमा करेन्ट कसरी भर्छौँ? डिसी करेन्ट त्यो ब्याट्रीमा सिम्पल छ। जुन यो एसी करेन्ट छ, एउटा डिभाइस मिल्छ तपाईँलाई रेक्टिफायर नामको। यो तपाईँलाई अलग अलग किन्नु पर्दैन, ठिक छ। रेक्टिफायर नामको डिभाइस हुन्छ, त्यसलाई रेक्टिफायर, मलाई स्पेलिङ बिर्सिरहेछु म, रेक्टिफायरको स्पेलिङ के हो यार? ठिक है, जे पनि हो, रेक्टिफायर, ठिक है। रेक्टिफायर जुन छ त्यो डिभाइस तपाईँले किन्नु पर्दैन, तपाईँ कुनै पनि चार्जर किन्नुहोस्, ठिक छ, राम्रो खाले चार्जर। त्यसमा रेक्टिफायर अलरेडी फिट हुन्छ। त्यसले के गर्छ? एसीलाई लिन्छ र त्यसलाई डिसीमा कन्भर्ट गरिदिन्छ, जुन तपाईँ आफ्नो ब्याट्रीलाई दिन सक्नुहुन्छ चार्ज गर्नको लागि। ठिक छ। यो धेरै युजफुल हुन्छ। अनि यसैमा साथै चार्जरमा, ब्याट्रीमा भनेको चार्जरमा ट्रान्सफर्मर पनि राखेको हुन्छ। 220-240 भोल्ट एनईएले दिन्छ। त्यति भोल्ट यदि गल्ती मोबाइलमा गइहाल्यो त मोबाइल पुम, त्यति भोल्ट जाँदैन। ट्रान्सफर्मर ब्याट्रीमा, आई मिन चार्जरमा जुन ट्रान्सफर्मर हुन्छ नि, 220-240ले कम गरेर 5-6 डिपेन्डिङ अन तपाईँको मोबाइल चार्जरको भोल्ट कति छ त्यो हिसाबले कम गरिदिन्छ। त्यो ट्रान्सफर्मर रेक्टिफायर चार्जरमा हुन्छ। ओके, सिम्पल। सो यो भयो तपाईँको करेन्टको बारेमा डिस्कसन। नेक्स्ट भिडियो हामीलाई छ म्याग्नेटिक इफेक्ट अफ करेन्ट, पढाइ गर्दै हुनुहोस्, ठिक छ ल।